वैदेशिक रोजगारका लागि युएई गएकी गोर्खाकी अष्टमी गुरुङको विषयमा हामी फलोअप गर्दै आइरहेका छौँ। आफ्नो आत्महत्या भनिए पनि उनको मोबाइलमा उनले रेकर्ड गरेको भिडियोमा उनले बलात्कार गरिएको प्रमाण भेटिएपछि उनको मृत्युको कारण खुल्न आएको छ। घटनाको फलोअपका लागि हाम्रो टिम आबुधाबी पुग्ने भिजा कुरेर बसिरहेको छ। युएईमा विगत केही दिनदेखि सरकारी बिदा भएका कारण आइतबार मात्रै हामीले प्रवेश अनुमति पाउने भएका छौँ र मङ्गलबारको आउने कार्यक्रम चाहिँ हामी आबुधाबीबाट नै सञ्चालन गर्नेछौँ, जुन जानकारी केही बेर अगाडि दिए। यसैबीच संसारभरिबाट अष्टमीको परिवारका लागि आवाज उठ्न थालेको छ। आवाज मात्र होइन, विभिन्न सङ्घ संस्थाहरू यो परिवारलाई सहयोग गर्न लागि परेका छन्। यही क्रममा हाम्रो कार्यालयमा एकजना महिला दर्शक आइन्, उनको सहयोगी भावले फेरि एकपटक हृदय खुनियो। कार्यक्रमकी नियमित दर्शक उनले आफ्नै आमालाई भनेर सुनको बाला किनेकी थिइन्, तर उक्त बाला लाउन नपाउँदै उनकी आमाको मृत्यु भएछ। तर यता अष्टमीकी आमाले छोरीले गरगहना किनिदिने बाचा गरिएको सुन्याएको कार्यक्रम हेरिसकेपछि उनले आफ्नै आमाका लागि भनेर किनेको सोही बाला आफ्नै आमाको सम्झनामा अष्टमीको आमाका लागि सुवर्ण गुरुङका लागि दिने निर्णय गर्दै हाम्रो कार्यक्रममा आएकी छिन्। यो सँगै उनले अष्टमीकी बहिनीका पढाइका लागि पनि केही रकम उपलब्ध गराएकी छिन्। आउनुहोस् यो एउटा फलोअप रिपोर्ट हेरौँ। वैदेशिक रोजगारीका क्रममा युएईको आबुधाबीमा ज्यान गुमाएकी गोर्खा आरुघार दुई मानवकी अष्टमी गुरुङका विषयमा हामी फलोअप गरिरहेका छौँ। परिवारको जिम्मेवारी बोकेर विदेशीकी अष्टमीले आत्महत्या गर्ने बिहान आफै आमालाई फोन गरेर घर आउने तयारी गरेको बताएकी थिइन्। अष्टमीले आमाको लागि किनेको जुत्ता र कपडा समेत भिडियो कल गरेर देखाएकी थिइन्। आमालाई नेपाल फर्केपछि सुनका गहना लगाइदिने धोका थियो अष्टमीको। कमाउने बाउलाई सुखसित राख्ने, आमालाई सुखसित राख्ने, म आमालाई गहना कमाएर दिने, राम्रो राम्रो लुगा दिने भनेर भनेर छोरी राम्रो राम्रो लुगा ल्याउँछु आमा, म लुगा किनेर राखिसकेको छ भन्ने थियो हजुर। अन्त फेरि जुत्ताधरि किनेर राखेको छ, ल हेर आमा तिम्रो जुत्ता, तिमीलाई किनेर राखेको जुत्ता ल हेर भनेर मलाई देखाउँथ्यो भिडियोमा देख्नुहुन्थ्यो। तर अष्टमीको यो सपना पुरा हुन सकेन। उनको बाटो हेरेर बसेकी 67 वर्षकी आमाले छोरीको सब देख्नु पर्यो। यस विषयमा हामीले गरेको रिपोर्टिङ हेरेपछि ललितपुर भैँसी पार्टीकी ईश्वर थापाले मन थाम्न सकिनन्। उनकी आमाले उनलाई आफ्नो गहना बेचेर पढाएकी थिइन्। यही कारण पछि ईश्वरले आमाको लागि सुनको चुरा बनाएकी थिइन्। तर चुरा लाउन नपाउँदै आमाको निधन भएपछि उनले त्यो चुरा अष्टमीकी आमालाई दिइदिन भन्दै हाम्रो कार्यालयमा आइन्। पाहुनाको धेरै कुरा गर्दाखेरि चाहिँ मलाई त्यो मलाई मनमा लागेर छोरीले केही पनि चाँदा चाँदै गर्नु सकेन, अब मैले पनि लगाएको छु नै भएन अनि सायद अलिकति भए पनि मलाई केही राख्नु। अष्टमी गुरुङको हत्या भएको हो वा उनले आत्महत्या गरेको हुन् अझै खुलेको छैन। उनलाई बलात्कार गरेको आरोप लागेका अरिभेन गल्फ जेनरेज मेन्टेनेन्स एन्ड क्लिनिङ एजेन्सीमा कार्यरत बङ्गलादेशी साइमन काजी अहिले प्रहरीको नियन्त्रणमा छन्। दर्शक महानुभावहरू, हामीले दर्शकहरूलाई बाचा गरिसकेका छौँ यो घटनाको गहिराईसम्म पुग्नको निमित्त। संसारभरि यस्तो यो विषयले तरङ्ग पैदा गरिसकेपछि वैदेशिक रोजगार विभाग भनौँ अथवा वैदेशिक रोजगारसँग सम्बन्धित श्रम तथा रोजगार मन्त्रालय, यसका पदाधिकारीहरू भनौँ अथवा यसका विशिष्ट व्यक्तिहरू, अझ भनौँ श्रम मन्त्रीज्यूलाई चाहिँ यो बारे थाहा छ कि छैन रहेछ भनेर हामीलाई जान्ने इच्छा भयो। उहाँको जानकारी छ कि छैन यो विषय, अथवा सम्बन्धित व्यक्तिहरूले मन्त्रीज्यूलाई यो बारेमा केही बताएका रहेछन् कि रहेनछन्, अथवा समग्र वैदेशिक रोजगारमा भएका घटनाहरूको विषयमा विशेष गरेर संसारभरि चासोको विषय बनेको यो विषय मन्त्रीज्यूको ध्यानाकर्षणमा पर्दो रहेछ कि रहेनछ भनेर हामीले मन्त्रीज्यूलाई सम्पर्क गरेका थियौँ। श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुरज्यूलाई हामीले सम्पर्क गरेका छौँ केही अगाडि। यो घटनाको विषयमा तपाईँले थाहा पाउनु भएको छ कि छैन भनेर हामीले गरेको प्रश्नमा मन्त्रीज्यूको जवाफ अब हामी देखाउँदैछौँ। मन्त्रीज्यूलाई यो एउटा यो अष्टमी गुरुङ भन्ने एकजना विदेशमा चाहिँ सुसाइड गरेको तर उसलाई चाहिँ रेप गरेको रहेछ भन्ने कुरा मन्त्रीज्यूले थाहा पाउनु भएको छ? कसैले बताएको कसैले चाहिँ मन्त्रीज्यूलाई बताएको छैन? एउटा अष्टमी गुरुङ भन्ने नेपाली चेलीलाई विदेशमा एउटा मान्छेले चाहिँ इज्जतमा दाग लगाएर भनौँ न एउटा उसले चाहिँ बलात्कार गरेर
आत्महत्या गर्नु पर्यो भन्ने अष्टमी गुरुङ बारे सुन्न यो युएमा युएमा आबुधाबीमा जानकारी उहाँ चाहिँ आइसकेका थिएन अहिले भयो कसैले कसैले स्वकीय सचिवहरूले सचिवहरूले कसैले बताएका छैनन् अहिलेसम्म यो विषयलाई अब के गर्न सकिन्छ कहिले बुझ्नुहुन्छ कि के गर्नुहुन्छ कि चुनावमा व्यस्त हुनुहुन्छ तपाईँ बिहानदेखि अब 6 बजेदेखि राति 9-10 बजेसम्म अनि यो बेलामा अनि मन्त्रालयको काम अनि मन्त्रीको जिम्मेवारीलाई चाहिँ फेरि कसरी म्यानेज गर्नुहुन्छ त चुनावमै मात्र हो कि अथवा मन्त्रालयलाई का कामहरू पनि गर्नुहुन्छ उम्मेदवार हजुर सयौँ हजारौँ मान्छे यसमा समस्यामा परिरहेका छन् एम्बेसी फोन उठ्दैन भन्छन् मान्छेहरूको फोन आउँछ हाम्रो कार्यक्रममा इमेल त्यतिकै आउँछ फोन त्यतिकै आउँछ समस्या त्यतिकै आउँछ देशमा चुनाव लागेको छ मन्त्रीजीहरू चुनावमा व्यस्त मान्छेको दैनिक समस्या समाधान गर्नको निमित्त एम्बेसीको कम्प्लेन त्यतिकै छ विभागहरूका कम्प्लेनहरू त्यतिकै छन् चाङका चाङ कम्प्लेन छन् अब हुन्छ चाहिँ कसरी समाधान कसरी हुन्छ कसले गर्छ विशेष गरेर मन्त्री भएपछि मेरो ध्यान आकर्षितहरूलाई अलिकति पैसा हामीले पठाएको महानुभावहरू सबै विषय सबै समाचारहरू सबै मन्त्रीज्यूहरूले थाहा पाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि होइन हाम्रो कार्यक्रम भएभरका संसारका सबै मान्छेले हेर्नै पर्छ भन्ने हाम्रो हामी त्यो चाहना राख्दैनौँ त्यो चाहना पाल्दैनौँ र त्यो भ्रमभित्र पनि हामी बस्दैनौँ व्यस्तता हुन्छ प्राथमिकताहरू हुन्छन् हामीसम्म सर्वसाधारण मानिसका त प्राथमिकता हुन्छन् भने देशका मन्त्रीको प्राथमिकता कसो नहोला तर संसारभरिका मानिसहरूले एकजुट भएर उभिएको यो विषयमा संसारभरका नेपालीहरूले एउटी नेपाली चेलीलाई अन्याय भयो भनेर उभिएको यो विषयमा यति लामो समयसम्म सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा चर्चा परिचर्चा चलिरहेको यो परिप्रेक्ष्यमा नेपालकी चेली विदेशमा श्रम गर्न जाँदा अर्को मानिसले हाम्री चेलीलाई आँखा लगाएको अवस्थामा यति धेरै चर्चा परिचर्चा चल्दा कोही कसैले पनि मन्त्रीज्यूलाई एकपटक जानकारी पनि नगराउनु अत्यन्त लज्जाको विषयको रूपमा लिएका छौँ थाहा छैन यो विषय मात्र होइन अन्य विषयहरूप्रति पनि मन्त्रीज्यू तपाईँ मात्र होइन स्वयं मन्त्रालय अथवा जो पनि मन्त्रीज्यूहरू आउनुहुन्छ उहाँहरूको संवेदनशीलताको लेभल कति हुन्छ थाहा छैन तर दिक्क लाग्ने अथवा दुःख लाग्ने विषय हो कि यस्ता विषयहरूबारे जानकारी मन्त्रीज्यूहरूलाई गराइँदै गराइँदैन रहेछ